प्रतिनिधि तथा प्रदेशसभा निर्वाचनको लागि उम्मेदवारी दर्तादेखि खारेजीको विषयले रूपन्देहीको क्षेत्र नम्बर दुईले चर्चा पायो। पाँचस्तरीय गठबन्धनका तर्फबाट एकीकृत समाजवादी पार्टीका उम्मेद्वार राजु गुरुङको उम्मेदवारी खारेज भएपछि गठबन्धन उम्मेद्वार विहीन बन्न पुग्यो। उम्मेद्वार विहीन बन्न पुगेको गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीका अध्यक्ष तथा उम्मेद्वार केशव बहादुर थापा सूर्यवंशीलाई समर्थन गरेसँगै प्रचार प्रसार शुरू गरेको छ। अहिले छ दलीय गठबन्धन बनेको छ। प्रचार प्रसार कार्यालयको स्थापना गर्दै गठबन्धनले प्रचार प्रसारलाई जोड दिएको छ। यो दलको चाहिने घोषणा पत्र हामी चाहिने उम्मेदवार घोषणा चाहिने हामीले अस्ति गऱ्यौँ र आजबाट हामीले चाहिने पऱ्यो निर्वाचन आयोगले दिएको नीति पोलिसी अनुसार नियम कानुनभित्र रहेर आज चाहिने पऱ्यो एउटा चाहिने प्रदेशको चाहिने पऱ्यो प्रचार कार्यक्रमको उद्घाटन गरेका छौँ। अब त्यसपछि हामीले केन्द्रीय प्रचार कार्यालय यो प्रतिनिधि केन्द्रीय प्रतिनिधिको कार्यालय चाहिँ भोलि सन् उद्घाटन गर्ने कार्यक्रम रहेको छ र हामीमा यो छ दलको गठबन्धनमा दोविधा हामीले देखेका छैनौँ किनभने अहिलेका नागरिक अहिलेका युवाहरू सबै चेतनशील हुनुहुन्छ। यो अहिलेको लोकतन्त्र गणतन्त्र भनेको चिजलाई यसलाई कसरी चाहिँ संरक्षण र समृद्ध गर्न सकिन्छ भन्नेपट्टि सबैको चिन्ता रहेको छ। त्यसकारणले यसलाई हामी त्यति अप्ठ्यारो र चाहिने गाह्रो हामीले देखेका छैनौँ। गठबन्धनले राष्ट्रिय जनमुक्ति पार्टीलाई समर्थन गरेपछि प्रतिस्पर्धा रोचक हुने देखिएको छ। बुटुल उपमहानगरपालिका सैना मैना र तिलोतमा गरी 23 वडा पर्ने यो क्षेत्रमा 128,677 मतदाता छन्। गत वैशाखमा सम्पन्न स्थानीय तह चुनावमा वडा अध्यक्षले पाएको मत अनुसार यहाँ कङ्ग्रेस अगाडि देखिन्छ। स्थानीय तहको निर्वाचन अनुसार यहाँ नेपाली कङ्ग्रेसले 34,959, एमालेको 33,187, रापरपाको 3,920, माओवादीको 3,188, एकीकृत समाजवादीको 1,382 र जसपाको 183 मत छ। अहिले यहाँ रापरपा र जसपाले एमालेका विष्णु पौडेललाई समर्थन गरेको छ। यसरी रापरपा एमाले र जसपाको मत जोड्दा 37,290 मत हुन्छ। अर्कोतिर सत्ता गठबन्धनको मत 39,529 देखिन्छ। यस आधारमा राष्ट्रिय जनमुक्ति पार्टीको मत बिना नै सत्तारूढ गठबन्धन 2,000 भन्दा बढी मते अगाडि देखिन्छ। स्थानीय तह निर्वाचनमा यस क्षेत्र अन्तर्गतका केही सीमित वडामा मात्र राष्ट्रिय जनमुक्ति पार्टीले उम्मेदवारी दिँदा 2,070 मत पाएको थियो। यो मत समेत जोड्ने हो भने सत्तारूढ गठबन्धन एमालेका उम्मेद्वारको तुलनामा निकै बलियो देखिन्छ। यही मतलाई हेरेर गठबन्धनले आफ्नो जित सुनिश्चित भएको दावी गर्दै आएको छ। एक्लै चुनाव लड्दै गर्दा होइन त्रिपक्षीय भिडन्तको अथवा प्रतिस्पर्धाको अवस्थामा त उत्साहित थियौँ भने परिस्थितिले अब द्विपक्षीय प्रतिस्पर्धामा चाहिँ परिस्थिति निर्माण भएको छ र यसमा चाहिँ हामी एक्लै हुँदा हामीले आफूलाई बलियो महसुस गर्दै गर्दा गठबन्धन जस्तो सशक्त चाहिँ होइन एउटा पक्ष जोडिएपछि अब त्यो त्यसले चाहिँ उत्साह र चाहिँ तपाईँको एउटा चाहिँ ऊर्जा थप्यो। हामीले चाहिँ मुख्य कुराहरू चाहिँ राष्ट्रिय मुद्दाहरूलाई प्राथमिकतामा राखेका छौँ होइन र जाने क्रममा चाहिँ अब हाम्रो कार्यालयहरू सुरु भयो। हामीले 6 दलको एउटा चाहिँ एउटा सञ्जाल बनाएका छौँ होइन र चाहिँ त्यही हरेक घरमा हाम्रो सन्देश पुगोस् भनेर चाहिँ हामीले चाहिँ एउटा त्यही खालको कार्यनीति लिएका छौँ। रूपन्देही क्षेत्र नम्बर 2 स्थानीय चुनावको अङ्कगणितले खासै प्रभाव नपर्ने एमालेको दावी छ। 2074 एमालेका विष्णु पौडेलले 44,009 मत ल्याउँदा नेपाली कङ्ग्रेसका युवराज गिरीले 21,945 मत ल्याउनु भएको थियो। तर त्यति बेला एमाले र माओवादी केन्द्रबीचमा वाम गठबन्धन थियो। सत्तापक्ष गठबन्धनले जनमुक्तिलाई समर्थन गरेपछि रापरपा र जसपाको साथ पाउनुभएका एमाले उपाध्यक्ष पौडेल पनि मतदातालाई आफ्नो पक्षमा पार्नको लागि कार्यकर्ता भेटघाटदेखि प्रचार प्रसार कार्यालय उद्घाटनमा व्यस्त देखिनुहुन्छ। नागरिकहरूलाई त्योभन्दा सुरक्षित र व्यवस्थित गरेरमा स्थानान्तरण गरेर मात्रै हामी त्यो आयोजना कार्यान्वयन गर्छौँ। जहाँ जसको घर परेको छ उहाँलाई पहिले त्यहाँबाट हटाउने बिचल्ली पार्ने हाम्रो नीति छैन। उहाँलाई सुरक्षित ठाउँमा सारेर विकसित गरेरमा सारेर अनि मात्रै हामी त्यो आयोजना कार्यान्वयन गर्छौँ। यो कार्यान्वयन गर्ने एउटा विषय छ। बजेटको अभाव छैन। 4-4 अर्ब बजेट हामी विनियोजन गरेका छौँ, छुट्याएका छौँ, टेन्डर भएको छ, कन्ट्र्याक्टर छानिएको छ। त्यसलाई चाहिँ अब त्यो प्रभावित परिवारको सेटलमेन्ट गर्दै उहाँहरूको व्यवस्थापन गर्दै आयोजना कार्यान्वयन गर्ने एउटा काम, अर्को भूमिहीन सुकुम्बासी अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिने प्रमाण पूर्जा वितरण गर्ने काम, यी दुईवटा काम गर्न साथ यो वडा हरेक दृष्टिकोणले एउटा चाहिँ विकसित वडा एउटा चाहिँ कारकमा यसले आफ्नो पहिचान बनाउँछ।
गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचनमा बुटुल उपमहानगरमा जनमुक्तिले नेकपा एमालेलाई समर्थन गरेको थियो। अहिले सत्ता गठबन्धनको साथ पाएको जनमुक्तिका उम्मेद्वारले अब कस्तो नतिजा आउँछ यो भनी मङ्सिर चार समय कुर्नुपर्नेछ। बुद्ध टेलिभिजनका लागि ललित पाण्डे बुटवल।